दर्शकबिन यहाँहरू सबैजनाले स्वागत गर्न चाहन्छु टिबेटन क्लासमा। आज म हजुरहरूलाई यो नयाँ पाठ सिकाउन गइरहेको छु। यदि तपाईँले पुरानो भिडियो हेर्नु भएको छैन भने पुरानो भिडियो हेरेर यो भिडियोलाई हेर्न सक्नुहुन्छ है त। यदि तपाईँ यो च्यानलमा नयाँ आउनु भएको छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई अन गरेर जानु होला भन्न चाहन्छु है त। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। आउनुहोस्, म नयाँ पाठ सुरु गर्न गइरहेको छु। म फर्स्टमा टिबेटन भाषामा पढ्छु, त्यसपछि इङ्ग्लिसमा पढ्छु, त्यसपछि अन्तिममा नेपालीमा पढेर सुनाउने छु। हजुरहरूले नेपालीमा सिक्न सक्नुहुन्छ है त। यदि तपाईँलाई टिबेटन भाषा पढ्न आउँदैन भने यहाँनिर इङ्ग्लिसमा लेखिदिनु भएको छ, हजुरले यो इङ्ग्लिसमा पढ्न सक्नुहुन्छ है त। म चाहिँ टिबेटन भाषामै पढ्छु। लेलो वाङ्की छेला गाकी मारे। लेलो भनेको चाहिँ है, लेलो भनेको चाहिँ नेपालीमा चाहिँ अल्छी, अल्छी भनेको है, अल्छीलाई चाहिँ भन्छ लेलो। छेला भनेको चाहिँ है धर्म है, धर्मलाई म हजुरहरूलाई यसको डाइरेक्ट नेपालीमा भन्न गइरहेको छु। आलस्यको बलले तिमीलाई धर्म मन पर्दैन। आलस्यको बलले धर्म मन पर्छ त पर्दैन नि है। त्यस कारणले अल्छी गर्नु हुँदैन। धर्म गर्नको लागि होस् या पैसा कमाउनका लागि होस्, अरू केही काम गर्नको लागि होस्, अल्छी गर्नु हुँदैन। अल्छी गरे भने केही चिजमा नि अगाडि बढ्न सक्दैन कि। त्यही भएर लेजिनेसले गर्दाखेरि हामीलाई एकदम धेरै गाह्रो बनाउँछ। बाई द फोर्स अफ लेजिनेस यु डु नट लाइक द धर्म है। धर्मलाई पनि तपाईँले मन पर्दैन। अल्छीले गर्दाखेरि धेरै चिजलाई मन पर्दैन, धर्मलाई मन पर्दैन, काम गर्न मन पर्दैन, पढ्न मन पर्दैन। त्यसैले धेरै कुरामा घाटा हुन्छ। त्यसैले घाटा हुने अल्छीपनलाई चाहिँ हामीले त्याग गर्नुपर्छ। त्यसैले आजदेखि तपाईँको अल्छीपन छ भने अल्छीपनलाई चाहिँ आजैबाट त्याग गर्नु होला। तपाईँ यदि यो टिबेटन भाषा सिक्नको लागि यो भिडियो हेर्नु भएको छ भने एकदम जाँगरिलो इनर्जीको तालले तपाईँले यो टिबेटन भाषा सिक्न सक्नुहुन्छ है त, एकदम अल्छी नगरिकन। खोवा नाङ्ला मिलोरिमेर्छे याक्छुरे। खोरवा नाङ्ला मिलोरिमेर्छे याक्छुरे है, हो नि है। खोरवा नाङ्ला है, यो संसारमा चाहिँ हाम्रो यो मिलोरिमेर्छे एकदम धेरै राम्रो छ के है। यहाँनिर भन्नुहुन्छ इन संसारा द प्रेसियस वुमेन्स बडी इज द बेस्ट है, हो नि है। यो संसारमा चाहिँ अरू जस्तो हामी मनुष्य जीवन चाहिँ एकदम धेरै सर्वश्रेष्ठ छ नि त अरू प्राणी भन्दा। त्यसैले अरू प्राणीहरूले बोल्न सक्छ सक्दैन नि है, हामी जस्तो बोल्न सक्छ सक्दैन, काम गर्न सक्छ सक्दैन नि। काम गर्न त अलिअलि सानो त काम त गर्छ होला, तिनीहरूले आफूले खानेकुराहरू जुटाउनेदेखि लिएर है, गुडहरू बनाउनेदेखि लिएर चराहरूले नि गर्छ गर्न त। तर हामी जस्तो बुझ्ने है, धर्म गर्ने, सबै चिजहरू गर्ने हामी जस्तो छ त अरू प्राणी छैन नि त। त्यसैले यो संसारमा चाहिँ मनुष्य जस्तो एकदम राम्रो चाहिँ छैन भनेको है त। नाङ्ला मिलोरिमेर्छे याक्सो रे भनेको संसारमा चाहिँ हाम्रो यो मनुष्य चोला चाहिँ एकदम राम्रो हो भनेको है त। मिलोरिमेर्छे दिला धुन छेम्बो युङ गोकी धु है। मिलोरिमेर्छे चाहिँ एकदम धेरै मिनिङफुल छ नि त है, मिनिङफुल है। यिनीहरू भन्नुहुन्छ वान निड टु ब्रिङ ग्रेट मिनिङ टु दिस प्रेसियस वुमेन्स एक्जिस्टेन्स है। यो संसारमा चाहिँ अरू जस्तो प्राणीको जस्तो मिनिङफुल लाइफ छ भन्दा छैन। त्यही भएर यो संसारमा चाहिँ मिलोरिमेर्छेको मात्रै हो मिनिङफुल लाइफ, त्यही भएर अरू प्राणीको छैन नि त। त्यसैले मिनिङफुल लाइफ चाहिँ हाम्रो मात्रै छ है, हाम्रो मात्रै छ भनेको है त। धोनछेम्बो घरे सेना भनेको मिनिङफुल चाहिँ के हुन् भनेको है, मिनिङफुल है। वाट इज द ग्रेट मिनिङफुल है। धोनछेम्बो चाहिँ के हुन् है, मिनिङफुल चाहिँ के हुन् भनेको है त। छे डुब्ने खोवाले थार्थुकिरे है। छे डुब्ने खोवाले थार्थुकिरे भनेको चाहिँ धर्म गरे भने यो संसारबाट चाहिँ हामी मुक्ति हुन्छ भनेको है त।
बाई प्र्याक्टिस धर्म वान्स क्यान फ्री फ्रम संसारा है यो संसारबाट मुक्ति हुनको लागि चाहिँ हामीले छे गर्नुपर्छ, धर्म गर्नुपर्छ भनेको है। त्यसैले धर्म प्र्याक्टिस गर्नुपर्छ भनेको है त। छे माडुप्न खोवाले थार्थुकी मारे, के तपाईँले धर्म गर्नु भएन भने यो संसारबाट चाहिँ तपाईँ मुक्ति हुन सक्दैन भनेको है त। इफ यु डु नट प्र्याक्टिस धर्म यु क्यानट बिकम फ्रम संसारा है। तपाईँले संसारबाट चाहिँ मुक्ति हुँदैन धर्म गर्नु भएन भने भनेको है त। घराउँछो थौमा मेपाने खोवाला ख्याम्बारे भनेको हामी अन्तिमदेखि नै यो संसारमा चाहिँ घुमेर बसिरहेको छौँ भनेको है त। यो संसारमा घुमेर बसिरहेको छौँ भनेको फ्रम द बिगिनिङलेस टाइम वी हेभ वान्डर्ड इन संसारा है। पहिल्यैदेखि नै अन्तिमदेखि नै हामी यो संसारमा चाहिँ घुमेर बसिरहेको छौँ भनेको है त। यसको डाइरेक्ट अर्थ चाहिँ हजार मिलो रेम्बोछे थोप्दी छे माझेन भनेको अहिले हामीले मनुष्य चोला पाउने बेलामा राम्रो धर्म सत्कर्म गरेन भने चाहिँ हामी चाहिँ यो संसारबाट चाहिँ मुक्ति हुन सक्दैन भनेको है त। हजार मिलो रेम्बोछे थोप्दी छे माझेन भनेको अहिले मुली रेम्बोछे मनुष्य चोला पाएको बेलामा धर्म गरेन भने थामा मेपाला खोवाला ख्याम डुगिरे भनेको फेरि अन्तिममा गएर यो संसारमै फेरि घुमेर बस्छ भनेको है। संसारमै घुमेर बस्छ भनेको यु विल वान्डर इन्डलेसली इन संसार है। अन्तिममा गएर संसारमै घुमेर बस्छ भनेको। त्यसैले धर्म गर्नुपर्छ भनेको कारण चाहिँ त्यो हो। धर्म गरेर मात्र यो संसारबाट हामी पार हुन्छ, दुःखबाट पार हुन्छ, यो हामी एक दिन मुक्ति हुन्छ भनेको है धर्म गर्यो भने। हराउँछ गन्थुतु जेकिन भनेको हामीले जति सक्दो हामीले गर्छौँ भनेको है। जति सक्दो गर्छौँ भने वी विल डु धर्म एज मच एज पोसिबल है। जति सक्दो हामीले गर्छौँ भनेको है त। गर्नुपर्छ धर्म राम्रो, आफूले जति सक्दो समय छैन भन्दा पनि समय मिलाएर जति सक्दो आफूले धर्म गर्नुपर्छ भनेको है त। मिछे दिला धुन छेम्बो दुगिन है। मिछे दिए भनेको मनुष्य चोलालाई चाहिँ हामीले एकदम मिनिङफुल बनाउनु पर्छ भने ढुकिन भनेको बनाउँछु भनेको ढुकिन भनेको बनाउँछु। आई विल अकम्प्लिस ग्रेट मिनिङ विथ दिस वुमेन्स लाइफ है। मैले चाहिँ यो मनुष्य चोलालाई चाहिँ अर्थपूर्ण जिन्दगी बनाउँछु भनेको है त। लो छेसु ढोवाला जिन्दगी लोभ है। यो भनेको चाहिँ के हो भने है ब्लेस मी द्याट माई माइन्ड टर्न टु धर्म है। मलाई चाहिँ आशीर्वाद दिनुहोस् है, मेरो दिमाग मेरो मन चाहिँ धर्ममा जाओस् भनेर चाहिँ आशीर्वाद दिनुहोस् भनेको है त। लो छेसु ढोवाला जिन्दगी लोभ्स भनेको चाहिँ खोरवा दुङ्गल कि घ्याछो के पारे भनेको खोरवा दुङ्गल कि घ्याछो के बर्छ्यो। मे द ओशन अफ संसारा सफरिङ ड्राई अफ भनेको यो संसारमा भएको दुःखहरू चाहिँ सबै सुकेर जाओस् भनेको है। नेपालीमा चाहिँ डाइरेक्ट भन्दाखेरि यो संसारमा भएको दुःखहरू सबै सुकेर जाओस् भनेको है त। गेवा डुब दिक्पा पाङ सिम्की डिक्पा ज्याङ भनेको चाहिँ गेवा डुब दिक्पा पाङ सिम्की डिक्पा ज्याङ है। धर्म गर्नुहोस् है, अनि पापलाई चाहिँ त्याग गर्नुहोस्, अनि मनलाई चाहिँ राम्रो बनाउनुहोस्, सफा बनाउनुहोस् है। बनाउनुहोस् भन्न खोजेको डाइरेक्ट नेपालीमा भन्दाखेरि चाहिँ यसको नेपालीमा उल्टा गर्दाखेरि चाहिँ त्यसरी बुझ्नुपर्छ है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। हामी नयाँ भिडियोमा भेट्नेछौँ।